जयंताख्या प्राहुरे कादसे निपा तस्या श्रवण मात्रेणा पापक्षये भवे। ब्रह्मा वैवर्त पुराण लगायत बामन पुराण पद्म पुराण आदिमा उल्लेख भए अनुसार भगवान विष्णुले वामन अवतार धारण गर्नुभएको दिन अर्थात् भाद्र शुक्ल एकादशीलाई वामन एकादशी तथा वामन जयन्ती पनि भनिन्छ। यस दिन क्षीर सागरमा सैयामा सुतिरहनुभएका भगवान विष्णु अर्कोतर्फ फर्किनुहुन्छ अर्थात् कोल्टे फेर्नुहुन्छ। तसर्थ विष्णुले आफ्नो सुताई परिवर्तन गर्नुभएको हुँदा यस दिनलाई हरि परिवर्तन एकादशी पनि भनिन्छ। यस दिन वामन भगवानको पूजा गरिन्छ भने दही चामल र पैसा आदि दान गरिन्छ। ब्रह्मा वैवर्त पुराणमा उल्लेख भए अनुसार श्रीकृष्ण र युधिष्ठिरको संवादमा एकादशीको महत्त्व उल्लेख भएको देखिन्छ। पुराणमा श्रीकृष्णका अनुसार भाद्र शुक्ल एकादशीमा व्रत र पूजन गर्दा ब्रह्मा विष्णुसहित तिनै लोकहरूको पूजन गरेको सरह वाजपेयी यज्ञको फल प्राप्त गरी तिनै लोक पूज्य मानिन्छ। यस दिनको व्रत पापीहरूको पाप नाश गर्नको लागि सर्वोत्तम उपाय पनि हो। कमलनयन भगवान विष्णुको वामन अवतार रूपलाई कमलको फूलले पूजा गर्नाले विष्णुकै समीपमा पुग्ने लगायत र मोक्ष प्राप्त पनि हुन्छ। अत एकादशीको व्रतको निकै ठुलो महत्त्व रहेको हुन्छ। हिन्दू पौराणिक मान्यता अनुसार एकादशीको वखत राम्रो एकाग्रता शक्ति दिन हाम्रो दिमागले अधिकतम उत्पादकता हासिल गर्दछ। एकादशीको यस आध्यात्मिक दिनमा उपवासले मानसिक शान्ति प्राप्त गर्न मद्दत गर्दछ भने आध्यात्मिक अन्तर्दृष्टिको साथ उपवासले शरीरलाई स्वस्थ बन्न सहयोग प्रदान गर्दछ। उपवास लगायत एकादशीको दिन मासुजन्य पदार्थ सेवन गर्न नहुने हिन्दू मान्यता रहेकाले यस दिनमा काटमार पनि गरिँदैन। एकादशीको समयमा मांस पदार्थ सेवन लगायत भात र अन्नको उपभोग गर्न नहुनुको पछाडि वैज्ञानिक कारण पनि रहेको छ। यो विज्ञानले प्रमाणित तथ्य हो कि हरेक पूर्णिमा तथा औँसीको दिन वातावरणमा हावाको चाप परिवर्तन तथा कडा गुरुत्वाकर्षण बलको कारण समुद्रमा अत्याधिक ज्वारहरू उत्पन्न भएका हुन्छन्, जुन ज्वार भोलिपल्टबाटै शान्त हुन्छन्। औँसी तथा पूर्णिमाको एघारौँ दिनमा दबाव लगभग शून्य हुन्छ। एकादशी पनि औँसी तथा पूर्णिमाको एघारौँ दिनमा पर्दछ। यसै कारण अन्य दिन उपवास बस्दा वायुमण्डलीय चापले शरीरमा तनाव बनाउँछ र थकाइ लाग्ने हुन्छ, तर यो एकादशीको दिनमा लागु हुँदैन। चिकित्सा शास्त्रले पनि प्रमाणित गरेको तथ्य हो कि मानव शरीरमा खाएको अन्न पच्न खानाको प्रकृति हेरेर बढीमा चार दिनसम्म समय लाग्छ, जस अन्तर्गत मांसजन्य पदार्थ लगायत सात्विक आहार बाहेकको भोजन पच्नका लागि चार दिनको समय लाग्दछ र पचिसकेपछि त्यसै अनुसार दिमागले पनि आफ्नो कार्य सम्पादन गर्छ। औँसी तथा पूर्णिमामा हुने परिवर्तनले समुद्रमा ज्वार निम्त्याए जस्तै मानव शरीरमा पनि 60-75% पानीको अंश रहने हुँदा सो दिनमा चन्द्रमाको प्रभावले शरीरमा पनि ज्वार पैदा गराउँछ र एकादशी अर्थात् चार दिन अघि खाएको खाना अनुसार सात्विक खाना भए शान्ति तथा आनन्द र मांसजन्य खाना
अन्न खाएको भए सोही अनुसार क्रोध डिप्रेसन आदि पैदा गराउँछ। यस बाहेक सात्विक भोजन बाहेकका अन्न वाटर रिटेन गर्ने प्रकृतिका भएकाले यसको सेवनबाट शरीरमा भएको पानीको मात्रा परिचालित भई शरीरका विकार बाहिर जान पाउँदैन र शरीर सञ्चालनमा अवरोधहरू सिर्जना गराउँछ। यसै कारण अघि भनिए झैँ चार दिनपछि औँसी र पूर्णिमाको दिन यो खानाको उच्च नकारात्मक प्रभाव अझ बढी देखिने हुन्छ। यस कारण चन्द्रमाको किरणले व्यक्तिको मनमा नकारात्मक असर पर्ने कारण व्यक्तिलाई दृढ रहन कठिनाइ हुने गर्दछ। तसर्थ शरीर संयन्त्रलाई आराम प्रदान गर्न पनि एकादशीको उपवास बस्नु वैज्ञानिक रहेको छ। धार्मिक हिसाबले मात्र नभई स्वास्थ्यसँग पनि जोडिएको उपवासले शरीरको विकार हटाई स्वस्थ राख्न मद्दत गर्दछ। सर्व पाप क्षय भवे। Oh.